जीवन जिउन चुनौतीपूर्ण छ। मानिसका सपना र इच्छाहरू हुन्छन्। राम्रो लुगा लगाउने सपना, राम्रो खाना खाने सपना, सम्पत्ति कमाउने, परिवारलाई पाल्ने, धनी हुने सपना, ठुलो मान्छे बन्ने सपनाहरू हुन्छन्। त्यसै क्रममा गाउँबाट सहर, सहरबाट काठमाडौँ र काठमाडौँबाट भारतको दिल्ली, कलकत्ता, मुम्बई, पुना, मलेसिया, साउदी अरब, लेबनान, कुवेत जस्ता देशहरूमा सपनाको खोजीमा जान्छन्। त्यही सपना पुरा हुने समयमा सपना जिउन खोज्दा अन्धकारमय कोठामा आफैलाई पाउँछ। यसरी आज हाम्रो देश नेपालमा 10,000 देखि 12,000 दिदीबहिनीहरू प्रत्येक वर्ष बेचिँदै आएको छ। त्यही दिदीबहिनीहरूबाट उनीहरूको जीवन कथा सुनौ। मेरो परिवारको अवस्था के अरे गरिब थियो, अनि खाना अलि पुग्थेन, अनि धेरै परिवार आमा बिरामी हुन्थे, अनि त्यसरी साँझ खाए बिहान केही खाने हुन्थे, घरको समस्या थियो। साथीहरू साउदी जाने भने हल्ला गरेका थिए, अनि त्यही साथीहरूको लयलमा साथीहरू एकअर्काको कुरा गरेर मैले सुनेँ। त्यसपछि त्यो साउदी जानको लागि मैले पनि कुरा गरेर म आफैले भिसा बनाएँ। भिसा बनाएर त्यहीँदेखि अन्टी आउनु पर्थ्यो गाउँ, त्यही साउदी लाने अन्टी आउनु पर्थ्यो, त्यही अन्टीसित म पनि साउदी जान्छु भनेर बाटोमा त्यहाँ घरदेखि निस्केर हिँडिरहेको थिएँ, अनि इन्डिया पुगेँ म। त्यो दिन सम्झिँदा दुःख लाग्छ, चिन्ता लाग्छ, नरमाइलो लाग्छ। म त इन्डिया जान्दैन थियो, त म त सानै थियो, 12 वर्ष थियो त्यतिखेर। मलाई जाने एउटा केटा आएको थियो, जसले त भन्नुभएको थियो तिमीहरू जानुपर्छ, उता राम्रो राम्रो पाउँछ, पैसा कमाउनु सक्छ इन्डिया जानु भने, अनि यस्तो भनेर फकाएको लिएर गएको थियो केटाले चाहिँ। अनि म त ऊ केटासँग गएको थियो, अनि ऊ केटाले चाहिँ मलाई इन्डिया लिएर गएर पछि एउटा बुढीबुढी थियो, उनीहरू नराम्रो मान्छे थियो, अनि सानो सानो नानीहरूले राखेर नराम्रो काम गर्थ्यो। अनि वही ठाउँमा मलाई लिएर गएको थियो केटाले, अनि मलाई त ऊ घरमा राखेर, अनि मलाई त नराम्रो काममा केटाले लगाएको थियो। पहिला त मलाई त थाहा थिएन, यस्तो म त केही गर्न सक्दैन जस्तो लाग्यो, अनि मलाई त नराम्रो यस्तो गर्नु पऱ्यो, त जहिले काम गरेर खानुपर्छ जस्तो लाग्दथ्यो। फेरि खाना दिँदैन भन्थ्यो, अनि उसलाई यस्तो काम गर्नुपर्छ, तिमी घर जानु सक्दैन भन्थ्यो, अनि म त यस्तो नराम्रो काम गर्थ्यो। मेरो परिवारको अवस्था केही दुःख सुख पनि थिएन, खाना लगाउन पनि यस्तो कमी थिएन। खाना भनेको खाना पाउँथ्यो, लगाउन भनेको लगाउन पाउँथ्यो। खाना लगाउन केही दुःख, यस्तो केही गरिबी, बस्नलाई सुत्न ठाउँ त्यस्तो पनि, त्यस्तो नराम्रो केही पनि थिएन। तर मेरो मम्मी हुनुहुन्न, त्यस कारणले पनि म बिग्रेको, नपढेर गएको। र अरूको कुराहरू अरूले केही भने कि म मानिहाल्ने त्यस्तो गर्थ्यो, काम दिन्छु काठमाडौँमा यताउता भन्यो भने म विश्वास गरिहाल्थेँ अरूको कुरा। र एउटा मान्छे थियो, केटा मान्छे, उसले चाहिँ भनेको थियो मलाई काम दिन्छु भनेर, मैले पनि विश्वास गरेँ। अब कसलाई राम्रो लाग्दैन काम पायो भनेर, सबैलाई राम्रो लाग्छ नि, त्यही भएर मैले पनि विश्वास गरेँ। र उसले मलाई काम दिन्छु भनेर लिएर गएको थियो, त्यहाँ लिएर गयो, इन्डिया लिएर गयो। इन्डिया लिएर गयो, मलाई थाहा छैन कि यो इन्डिया हो भनेर। मलाई धेरै ठुल्ठुलोहरू गर्थ्यो र मलाई थाहा, काठमाडौँमा पनि थियो भन्ने सुनेको थिएँ। तर पनि मैले रेलमा चढेर गएको, रेलमा चढेर गएपछि इन्डियामा लिएर गएर त्यहाँ राख्यो मलाई, र एकअर्कामा उनीहरू आफै मलाई अर्को कोठामा राख्यो, र उनीहरू एकअर्कामा कुरा गरेपछि उनीहरूले आफ्नो एकअर्कालाई कुरा गरेर मलाई बेचिसक्यो। उनीहरूमा मलाई थाहा छैन, र म मलाई अर्कै ठाउँमा राखेँ, उनीहरूले कुरा गरेर एकासमा पैसा पनि लिएर मलाई बेचिसक्यो। त्यो कुरा मलाई थाहा नै थिएन, र मलाई भोलिपल्ट थाहा भयो उनीहरू गयो मलाई त्यहाँ छोडेर। उनीहरूले भन्यो यही घरमा काम गर्ने हो तिमी, यही घरमा बस्नु राम्ररी, हामी आउँदै गर्छौँ महिना महिनामा तिमीलाई भेट्नलाई, यस्तो यस्तो भनेको थियो तिनीहरूले। र भनेर म फेरि विश्वास गर्थिनँ। तर त्यहाँ केटीहरू कति मेकअप गरेर
र त्यस्तो नराम्रो मान्छेहरू सित मान्छेहरू लिएर आउँथ्यो र त्यहाँ कोठामा त्यस्तो नराम्रो काम गर्थ्यो। त मलाई त्यहाँबाट मलाई पनि थाहा भयो कि यस्तो उनीहरू मलाई पनि एकपल्ट एक मान्छे लिएर आएको थियो र मलाई यस्तो गर्नुपर्छ भने मैले भनेको म नगर्ने भन्दाखेरि मन नमाने म कति रोएँ। अब रोएर पनि म कति रोइसकेँ, रोएर फेरि मलाई भन्यो तिमीले यस्तो काम गरेन भने तिमीलाई यस्तो जमिन मुनि घर छ जमिन मुनिमा हाल दिन्छ तिमीलाई, र काम गरेन भने पनि तिमीलाई छिटामा हाल्छ, कहिले पनि निक्लिन पाउँदैन त्यही बाध्यताले पनि, र त्यस्तो अरू के ठाउँमा रहेर हालिदिन्छन् रे मार्छन् यस्तो त्यस्तो बाध्यताले भएर पनि म त्यस्तो ठाउँमा नराम्रो ठाउँमा म 3 वर्षमा बसेँ। आज बेचिनु भनेको गरिब मात्र होइन, यो अपराधको रोगले गरिब धनी मध्यम सबैलाई छोएको छ, विशेष गरी दिदीबहिनीहरू यौन बजारमा बेचिएका छन्। यसरी दाजुभाइलाई पनि श्रम शोषण तथा यौन शोषण भइरहेको छ। अङ्ग निकाल्ने जस्तै मृगला जरीको काम लगाउने, सर्कसमा खेलाउने, काम गरे बापत तलब नदिने। कहीँ तपाईँ विदेश जानलाई पासपोर्ट बनाउन लाग्नुभएको त छैन? कसैले तपाईँलाई फकाएको त छैन? कसैले तपाईँलाई फ्री भिसा बनाइदिने, फ्री भिसाको नाममा कहीँ नक्कली भिसा त छैन? अथवा धेरै तलब दिने लालचमा लैजान आँटेको त छैन? कसैले तपाईँलाई मिठा मिठा कुराले सपना देखाएर लैजान आँटेको त छैन? कहीँ कसैको कुराले तपाईँलाई आकर्षित गरेको त छैन? गाउँ छोडी काठमाडौँ लाग्ने तर्खरमा त हुनुहुन्न? कृपया ध्यान दिनुहोस्। फेरि एकपटक सबैतिर खबर गरी बुझ्नुहोस्। आफ्नो छिमेकी र परिवारसँग सल्लाह गर्नुहोस्। तपाईँलाई फकाउने मान्छे कहीँ दलाल त होइन? दलाल भनेको तपाईँ र म जस्तै हुन्। तिनीहरू प्रेमीको भेषमा सानो बुवा सानो आमा काका काकी ठुलो बुवा ठुलो आमा मित दाजुभाइ साथीहरूको टाढाको नातेदारको रूपमा तपाईँलाई फकाउन खोज्छ। अन्धाधुन्धामा नफस्नुहोस्। तपाईँहरू आफ्नो छोरछोरीहरू आफैले सुरक्षा राख्नु। कुनै नौलो मान्छे आएर काम दिन्छु तपाईँको छोरीलाई म सहरमा लिएर गएर एकदम रानी जस्तो बनाएर राख्छु पढाइदिन्छु लेखाउँछु भन्दा पनि तपाईँले विश्वास नगर्नु उनीहरूलाई, किनभने उनीहरूले विश्वास हाम्रो विश्वासको फाइदा उठाएर लिएर गएर बेचिदिन्छन्। तपाईँहरूले कसैले पनि विश्वास नगर्नु। तपाईँले आफ्नो छोरछोरीको सुरक्षा तपाईँ आफै राख्नुहोला। मेरो सपना चाहिँ छ कि कति बहिनीहरू कति चेलीबेटीहरू बेचिरहेका छन् र म पढेर ठुलो मान्छे भएर त्यो बहिनीहरूलाई सुरक्षाको लागि म चाहन्छु कि म त्यो इन्डियाको त्यो बोर्डरमा गएर म त्यहाँ काम गर्न चाहन्छु। नेपालमै बस्नुहोस् आफ्नो परिवारसित, त्यही भन्न चाहन्छु, यही सल्लाह दिन चाहन्छु। मेरो सपना मेरो परिवारसित बस्ने, मेरो बुवा आमासित बसेर मैले एउटा सानो काम गरेर म मेरो परिवारसित बस्ने मात्रै इच्छा छ। तपाईँहरू नजानुहोला, आफ्नै देशमा कुलो कोदालो गरेर तपाईँ घाँस दाउरा गरेर आफ्नै देशमा जति हुन्छ त्यति तपाईँले मेहनत गरेर तपाईँले खानुहोला, म यति भन्न चाहन्छु। मेरो सपना परेर ठुलो मान्छे हुने र अनाथ मान्छेहरूलाई मैले सहयोग गर्न सकुँ, अनि त्यसपछि जति पनि दिदीबहिनीहरू विदेशमा गएर बेचेका छन् तिनीहरूलाई सम्झाउने, नजानुहोस् आफ्नै देशमा बसेर काम गर्नुहोस् भन्ने, यो मेरो सपना छ। हामी सबैजना चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा हातेमालो गरी अघि बढौँ। दोषीलाई सजाय दिई हाम्रो समाजबाट यस विकृतिलाई जरैबाट हटाउन आजदेखि नै लागौँ। हामी त हाम्रो छिमेकी र साथीहरूलाई भन्छौँ तपाईँ चाहिँ नि, यो तपाईँ र मेरो जिम्मेवारी हो। यदि कहीँ दिदीबहिनी दाजुभाइ हराएको छ वा श्रम शोषण र यौन शोषण भइरहेको छ भने नजिकको प्रहरी चौकीमा खबर गर्नुहोस्। चुप लागेर नबस्नुहोस्।
यदि कसैले तपाईको कुरा सुनेन भने हामीलाई फोन गर्नुस् अथवा यदि कोही हराएमा हामीलाई खबर गर्नुस् र हराएको व्यक्तिको फोटो सहित हामीलाई इमेल पठाउनुस् हामी तपाईलाई भेटाउन सहयोग गर्नेछौँ।